नमस्कार विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू हेर्दै हेर्दै हुनुहुन्छ राम रिमाल युट्युब च्यानल मैले आज कक्षा आठको सामाजिक शिक्षा र जनसङ्ख्या सोसल स्टडी एन्ड पपुलेसन एजुकेसन सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षाको युनिट वान तपाईँहरूको समक्ष लिएर आएको छु आशा छ यसले कक्षा आठका विद्यार्थीलाई सहयोग पुर्याउनेछ र यस च्यानललाई तपाईँले पहिलोचोटि हुनुहुन्छ भने हेर्दै हुनुहुन्छ भने सब्सक्राइब लाइक कमेन्ट गर्नुहोला र सँगै दिएको बेल आइकनलाई थिच्नुहोला किनभने मैले कुनै पनि भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँलाई नोटिफिकेसन आउँछ यदि तपाईँले बेल थिच्नुभयो भने अहिलेको असहज र विषम परिस्थितिमा तपाईँ कक्षा कोठामा उपस्थित भई अध्ययन अध्यापन गर्न सक्ने अवस्था नभएको हुँदा अहिले शिक्षाको माध्यम नै यही एउटा सोसल मिडियादेखि अर्को विकल्प हामीकोमा नभएको अवस्थामा यसले तपाईँलाई सहयोग पुर्याउने छ भन्ने आशा लिएको छु तपाईँको एउटा लाइक कमेन्ट ले मलाई थप ऊर्जावान बनाउने छ तसर्थ सब्सक्राइब गर्न लाइक गर्न कमेन्ट गर्न र बेल आइकन थिच्न होला ल त आजको विषयवस्तुतिर ला। लागौँ आजको हाम्रो पाठ छ हामी हाम्रो समुदाय र रा राष्ट्र यो एकाइ एकमा पर्छ यसमा भएका समग्र इकाइलाई मैले छोटकरीमा यहाँ व्याख्या र विश्लेषण गर्ने प्रयास गरेको छु विकास भनेको के हो के हो विकास किन गर्नुपर्छ विकास विकासका विभिन्न परिभाषाहरू छन् अब यहाँ मैले जे अंकित गरेको छु जे लेखेको छु त्यही नै हुनपर्छ भन्ने छैन यतापट्टिको के अरे प्रसङ्ग र यतापट्टिको चित्र हामी हेरेर यसको बारेमा हामी व्याख्या विश्लेषण गर्न सक्छौँ पहिला हामी यस्तो अवस्थामा थियौँ बिस्तारै यहाँबाट यहाँ आयौँ यस्तो थियो फेरि यहाँ आयौँ यस्तो अवस्थामा थियौँ हामी अहिलेको अवस्था विकास भएर यस्तो भयो योभन्दा पहिला यस्तो थियो योभन्दा पहिला यस्तो थियो यो चरणबद्ध रूपमा हामी यताबाट यता गए पनि यताबाट यता गए पनि हामी हेर्छौँ विकासक्रमहरू परिवर्तन हुँदै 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 यसरी आएका छन् अथवा पहिलो अवस्था यस्तो थियो दोस्रो अवस्था यस्तो थियो तेस्रो अवस्था यस्तो थियो यसलाई हामी विकास भनेर भन्छौँ विकास भनेको हामी यो चित्र हेरेर के बुझ्न सक्छौँ भने परिवर्तन हो विकास भनेको के हो परिवर्तन हो तर परिवर्तन हुँदैमा विकास हुँदैन परिवर्तन हुँदैमा विकास हुँदैन विकास हुनको लागि सकारात्मक परिवर्तन हुनुपर्छ पोजिटिभ डेभलपमेन्ट पोजिटिभ अर प्रोग्रेसिभ डेभलपमेन्ट हुनुपर्छ चेन्ज हुँदैमा डेभलपमेन्ट हुँदैन प्रोग्रेसिभ एन्ड डेभलपमेन्ट चेन्ज हुनुपर्छ फर एक्जाम्पल हामीले कुनै एउटा ठाउँमा घर छ त्यो घरलाई गएर भत्काइदिउँ परिवर्तन त भयो तर विकास भएन तर त्यसको ठाउँमा हामीले के गर्यौँ त्यो घरलाई भत्काएर पुरानो घरलाई भत्काएर त्योभन्दा आधुनिक ढङ्गको घर बनायो भने त्यो परिवर्तन हो किनकि त्यहाँ सकारात्मक आयो अनि प्रोग्रेसिभ आयो प्रगतिशील भयो र सकारात्मक भयो भने बल्ल हामी त्यसलाई के भन्छौँ परिवर्तन भनेर भन्छौँ यहाँ मैले सकारात्मक परिवर्तन ल्याउनु विकास हो विकास कहिल्यै पनि रोकिँदैन डेभलपमेन्ट इज नेभर स्टप्ड कहिल्यै पनि रोकिँदैन बरु विकासको गति ढिलो वा छिटो हुनसक्छ यो विकासको गति जुन एक्सिलरेसन्स अफ डेभलपमेन्ट इज लेट बट इट्स नेभर स्टप्ड लेट हुनसक्छ फास्ट हुनसक्छ तर स्टप हुन सक्दैन जस्तै हामीले हाम्रो समुदाय फटाफट फटाफट चेन्ज गर्न सक्दैनौँ जसरी हाम्रो जिन्दगीमा भएका विभिन्न घटना परिघटनाहरूलाई हामी चेन्ज गर्न सक्छौँ आफ्नो इच्छाअनुसार दक्षताअनुसार हामी परिवर्तन गर्न सक्छौँ तर कतिपय हाम्रो समाजलाई हामीले परिवर्तन गर्न युगौँ युग लाग्यो पहिला हामी यस्तो युगमा थियौँ यो युगबाट यो युगमा एक दिन एक रातमा आएको होइन वर्षौँ करोडौँ वर्ष बितेर हामी यहाँ आयौँ जङ्गली युगमा थियौँ अहिले हामी आधुनिक युगमा आयौँ हामीलाई केही कुरो थाहा थिएन ना, हामी नाङ्गै भुतुङ्गै हिँड्ने कामहरू गर्थ्यौँ भने अहिले आएर हामी यस्तो आधुनिक युगमा के अरे यस्तो युगमा हामी पुगिसकेका छौँ यसलाई हामी भन्छौँ प्रोग्रेसिभ चेन्ज प्रोग्रेसिभ एन्ड ल त भाइ विद्यार्थी भाइहरू तपाईँहरूले यो सकारात्मक परिवर्तनको बारेमा बुझ्नुभएको होला सकारात्मक परिवर्तन ल्याउनु विकास हो विकासमा कहिल्यै पनि रोकिँदैन बरु विकासको गति ढिलो वा छिटो हुनसक्छ मैले अघि नै भनिसकेँ प्रोग्रेसिभ चेन्जलाई पोजिटिभ एन्ड प्रोग्रेसिभ चेन्जलाई हामी के भन्छौँ डेभलपमेन्ट भनेर भन्छौँ प्रोग्रेसिभ एन्ड पोजिटिभ चेन्ज इज नोन एज द डेभलपमेन्ट द डेभलपमेन्ट इज नेभर स्टप्ड इनस्टिट अफ इट्स बिकेम लेट और फर्स्ट बट इज नेभर स्टप्ड विकास कसरी हुन्छ विकास कसरी हुन्छ हामी आफै सोचौँ विकास कसरी हुन्छ देशमा सबै मानिसहरू इमान्दार मेहनती र जाँगिला भयो भने समाजको छिटो विकास हुन्छ जस्तै यो अवस्थाको मान्छे यो अवस्थामा आइपुग्दाखेरि त्यसै आएको त होइन ती मान्छेहरूले अध्ययन गरे विश्लेषण गरे खोज गरे अनि बल्ल यी कुराहरू आएका हुन् नेपाललाई विकसित मुलुक बनाउन के के गर्नु पर्ला आर्थिक गतिविधि बढाउँदै जाँदा विकासले गति लिन जान्छ देश विकासको निम्ति स्थिर सरकार इमान्दार राजनीतिक दूरदर्शी नेताहरू प्रतिबद्धता चाहिन्छ चा। जनतामा जाँगर सृजनाशीलता र उद्यमशीलता भएमा मात्र विकासको उपयुक्त कति लिन सक्छ अब हामीले हाम्रो देशलाई विकसित बनाउनको लागि हामीले यी यहाँ भएका कुराहरू हामीले स्थिर सरकार हुन हुनुपऱ्यो अनि सरकारमा भएका व्यक्तिहरू इमान्दार हुनुपऱ्यो सरकार मात्रै इमान्दार भएर भएन जनता पनि इमान्दार हुन पऱ्यो सरकारी मान्छेले घुस खायो चोऱ्यो भनेर हामीले पनि चोरी गर्नु हुँदैन हामीमा पनि इमान्दारी त रहन्छ नैतिकता हुनुपर्छ राजनीतिज्ञहरूमा दुर् दर्शिता हुनुपर्छ नेताहरूमा प्रतिबद्धता हुनुपर्छ जस्ता कुराहरू भए यी नेताहरू मात्रै सरकार मात्रै भएर हुँदैन हामी पनि तपाईँ हामी पनि के हुनुपर्छ जिम्मेवार र के अरे नैतिकवान हुनुपर्छ कतिपय ठाउँमा आम जनताहरू दुबो चोरेर लिएर जान्छन् रोडमा राखेका लाइटहरू उक्काइदिन्छन् सिसाहरू फोडिदिन्छन् यस्ता यी कुराहरू अनैतिक कुराहरू हुन् जसले गर्दा समाज उन्नतितर्फ भन्दा अवन्नतितिर लम्काउँछ तसर्थ हामी सरकार मात्र इमान्दार भएर हुँदैन हामी जनता पनि इमान्दार हुन अत्यन्तै आवश्यक हुन्छ अब अर्को अर्कोतिर लागौँ सङ्घीयता भनेको के हो सङ्घीयता सङ्घीय शासन प्रणालीमा सिङ्गो एक राष्ट्रलाई विभिन्न प्रदेश वा राज्यमा विभाजन गरिएको हुन्छ राज्य केन्द्रीय वा सङ्घीय प्रदेश र स्थानीय गरी तिन तहका सरकार हुन्छन् केन्द्रमा सङ्घीय सरकार र हरेक प्रदेशमा प्रदेश सरकार हुन्छ यस्तो शासन व्यवस्थामा केन्द्र र प्रदेश दुवै तहमा समानता रूपमा कार्यपालिका न्यायपालिका र व्यवस्थापिका पनि रहन्छन् ती दुवै तहबीच अधिकार र जिम्मेवारीको बाँडफाँड गरिएको हुन्छ स्थानीय तहमा विकास निर्माण लगायतका काम गर्न स्थानीय सरकारको व्यवस्था गरिएको हुन्छ यस्तो शासन व्यवस्थालाई सङ्घीयता भनिन्छ यो सङ्घीयता भनेको छोटकरीमा हामी के बुझौँ भने सिङ्गो राष्ट्रलाई ससाना प्रान्तमा अथवा राज्यमा टुक्राएर गरिने शासन पद्धतिलाई सङ्घीयता भनेर हामी भन्छौँ अब यहाँ सङ्घीयताका फाइदा बेफाइदाका कुराहरू पनि आउँछन् अब सङ्घीयता भयो भने हामीलाई के फाइदा हुन्छ सङ्घीयता नभएको भए के बेफाइदा हुन्थ्यो जस्ता कुराहरू पनि हाम्रो मनमा आउन सक्छ सङ्घीयताको फाइदा भनेको के हुन् के हो भने जनता र के अरे सरकार बिचमा प्रत्यक्ष रूपमा सम्पर्क हुन्छ र समानुपातिक विकास हुन्छ सबै समान के अरे विकास हुन्छ प्रोफेसनल डेभलपमेन्ट भनेर भन्छ अनि त्यस्तै गरेर यदि सङ्घीयता रहिरह्यो भने देश टुक्रिने सम्भावना हुन्छ जस्तै कुनै एउटा प्रदेशमा कुनै एउटा जाति अथवा धर्मको बाहुल्यता बढी छ भने उनीहरूले त्यो के अरे छुट्टै के अरे राष्ट्रको माग गर्न सक्छन् जस्तै उदाहरणको लागि भारतको के अरे दार्जिलिङ पन्जाब अनि आसाम जस्ता केही राज्यहरूमा त्यहाँ जहाँ सङ्घीयता छ त्यहाँ अझै पनि सुसुप्त रूपमा यस्ता आन्दोलनहरू भइसकेका छन् पहिला विग्र के अरे उग्र रूपमा भएको थियो अहिले सुसुप्त रूपमा भित्रभित्र भित्र यी कामहरू के अरे विद्रोहहरू भइरहेका छन् जस्तै आसाममा बोरा जातिको बाहुल्यता बढी छ उनीहरूले हामीलाई छुट्टै राज्य घोषणा गर्नुपर्छ भनेर भनेको छ भारत सरकारले भारतीय नागरिकलाई पनि के अरे एउटा राज्यबाट के अरे आसाम राज्यमा प्रवेश गर्न पऱ्यो भने विभिन्न प्रकारका मापदण्डहरू पुरा गरेर जस्तै के अरे परिचय पत्र अनि राहदानी पासपोर्ट जस्ता कुरो दस्तावेज नबोकिकन सामान्य अवस्थामा प्रवेश गर्न पाउँदैन है त्यस्तै गरेर दार्जिलिङमा गोर्खाल्यान्डको लागि सङ्घर्ष भइरहेकै छ अनि के अरे पन्जाबमा के अरे यी सिखहरूले जुन सरदारजी भन्छौँ सरदार जातका व्यक्तिहरूले अझै पनि छुट्टै राज्य हुनुपर्छ छुट्टै देश हुनुपर्छ भनेर उनीहरू सङ्घर्ष गरिरहेका छन् हो यस्ता जटिलताहरू देश विभाजन हुने टुक्रिने सम्भावनाहरू बढिरहन्छ यी सङ्घीयताका बेफाइदा हुन् तर मलाई पनि मेरो व्यक्तिगत विचार के छ भने हाम्रो जस्तो सानो मुलुकलाई सङ्घीयताको आवश्यकता छैन मैले बुझेको है सङ्घीय राज्यको महत्त्वबारे छलफल गरी लेख अब यही सङ्गीत राज्यको फाइदा भनेको प्रत्यक्ष रूपमा अब यहाँ हुन त मैले देशका सबै स्थानमा समानुपातिक विकास गर्नु भनेको सबैलाई समान गर्ने जस्तै हाम्रो देशलाई सात प्रदेशमा विभाजन गरिएको छ योभन्दा पहिला चौध अञ्चल पचहत्तर जिल्लामा विभाजन गरिएको थियो अहिले हाम्रो देशलाई सात प्रदेश र सतहत्तर जिल्लामा के अरे बाँडफाँड गरिएको छ यसै अनुरूप देशका सबै स्थानमा समानुपातिक विकास गर्नु हो भनेको प्रदेश एक दुई तिन चार पाँच छ सा, सात जतिवटा सातवटा प्रदेशमै समान रूपले विकास हुन्छ किन हुन्छ भने सातवटै प्रदेशको आफ्नो सरकार छ अनि त्यो सरकारले आफ्नो प्रदेशलाई कसरी के अरे विकसित गर्ने भन्ने कुराहरू केन्द्रको मुख ताकेर बस्न आवश्यकता छैन स् त्यो के अरे प्रदेश सरकारले आफै गर्न सक्छ पारदेशिक सन्तुलन कायम गर्नु सातवटै प्रदेशलाई सन्तुलन कायम गर्न जस्तै पहिला पहिला के अरे सङ्घीयता आउनुभन्दा पहिला के हुन्थ्यो भने जस्तै स्थानीय यो के अरे सुगम जिल्लालाई छुट्टै बजेट हुन्थ्यो दुर्गम जिल्लालाई छुट्टै बजेट हुन्थ्यो यस्ता कुराहरू थिए हुन त अझै पनि छन् तर त्यो पहिला सङ्घले गर्थ्यो अहिले प्रदेशले गर्छ ऐतिहासिक भाषिक तथा सांस्कृतिक धरोहरको पहिचान अब जस्तै के गरे यो के अरे प्रदेश नम्बर एकमा र प्रदेश नम्बर सातमा अथवा कुनै एउटा प्रदेशमा सातवटा प्रदेशमध्ये कुनै एउटा प्रदेशमा कुनै एउटा प्रदेश अलिक जटिल छ भौगोलिक जटिलताहरू छन् भने त्यहाँ कुनै ऐतिहासिक भाषिक सांस्कृतिक धरोहरको रूपमा केही रहेको छ भने त्यस्तो सबैको पहुँचदेखि बाहिर रहेको हुन्थ्यो त्यो सहज रूपमा अगाडि आउन सक्छ र पहिचान हुनसक्छ संरक्षण र प्रवर्तन गर्नु है यी यी माथि भएका ऐतिहासिक भाषिक तथा सांस्कृतिक कुराहरूलाई संरक्षण र प्रवर्तन गर्न टेवा पुग्छ सजिलो हुन्छ भन्न खोजेको है सुशासन कायम गरी जनमैत्री शासन व्यवस्था कायम गर्नु जस्ता कुराहरू भए सङ्घीय राज्यको स्वरूप उल्लेख गर भने है मैले यो मेट्न बिर्सिएको छु सङ्घीय राज्यका स्वरूपहरू उल्लेख गर सङ्घीय शासन प्रणालीमा सिङ्गो एक राष्ट्रलाई विभिन्न प्रदेश वा राज्यमा विभाजन गरिएको हुन्छ जसमा केन्द्रीय वा सङ्घीय प्रदेश र स्थानीय गरी तिन तहका सरकारहरू हुन्छन् केन्द्रमा सङ्घीय सरकार र हरेक प्रदेशमा प्रदेश सरकार हुन्छ यस्तो शासन व्यवस्था केन्द्र र प्रदेश दुवै तहमा समान्तर रूपले कार्यपालिका न्यायपालिका र व्यवस्थापिका पनि रहने गर्छ जसरी के अरे केन्द्रमा के अरे कार्यपालिका न्यायपालिका सरकारका प्रमुख तीन अङ्गहरू छन् व्यवस्थापिका कार्यपालिका न्यायपालिका त्यस्तै गरेर के अरे प्रदेश सरकारमा पनि यी कुराहरू रहेका हुन्छन् समान रूपले यिनीहरूमा सरकारहरूको के गरे काम कारबाही चलेको हुन्छ सङ्घले प्रदेशलाई नियन्त्रण गर्न सक्छ प्रदेशले स्थानीय तहलाई नियन्त्रण गर्न सक्छ तर स्थानीयले प्रदेश र सङ्घलाई नियन्त्रण गर्न सक्दैन प्रदेशले सङ्घलाई के गरे निर्देश र नियन्त्रण गर्न सक्दैन सङ्घीय सरकार र प्रादेशिक सरकार का तिन तिनवटा कार्यहरू लेखा सङ्घीय सरकारका कार्यहरू सङ्घ र प्रदेशको हक हक र दायित्व देशको संविधानमा व्यवस्था भए बमोजिम बाँडफाँड हुने गर्छ अब संविधानमा जे जे कुराहरू लेखिएको छ त्यसअनुसार नै यहाँ के हुन्छ यो स्रोत र साधनहरू बाँडफाँड हुने हुन्छ सीमा सुरक्षा वैदेशिक मामिलाको निगरानी गर्छ यो सङ्घले केन्द्रीय सरकारले सङ्घीय सरकार भनेको केन्द्रीय सरकार सेन्ट्रल गभर्मेन्टले सीमा सुरक्षा वैदेशिक हस्तक्षेप अथवा कुटनैतिक मामिलाहरू निगरानी र नियन्त्रण गर्ने काम गर्छ सेना परिचालन गर्छ सेना प्रहरीलाई परिचालन गर्न पऱ्यो भने के अरे सङ्घीय सरकारले नै गर्ने हो राष्ट्रिय अर्थनीति निर्माण र कार्यान्वयन जस्ता कार्य सङ्घीय सरकारको जिम्मामा हुन्छ जस्तै हामीलाई राष्ट्रमा काम गर्ने जति पनि सरकारी सङ्घ संस्था र कर्मचारीहरू छन् तिनीहरूलाई आवश्यक पर्ने के गरे जुन उनीहरूको तलब भत्ताको व्यवस्था छ यो सरकार राष्ट्रिय सरकारले नै मिलाउने गर्छ आदि कुराहरू यस अन्तर्गत भए प्रादेशिक सरकारका कार्यहरू अब यिनीहरूले के के कार्य गर्छन् त आफ्नो प्रदेशभित्रको आन्तरिक सुरक्षा व्यवस्था मिलाउने यहाँ अलिकति यो अक्षर कन्भर्ट गर्न मैले बिर्सिएको है यसलाई हामी मिलाएर लेखौँ यो आफ्नो हो आफ्नो प्रदेशभित्रको आन्तरिक सुरक्षा व्यवस्था मिलाउने जसरी केन्द्रले पुरा देश भित्रको मिलाउँछ भने प्रदेशले आफ्नो के गरे परदेशभित्र मात्रै मिलाउँछ दैनिक प्रशासन सञ्चालन गर्ने कार्य प्रदेश आफैले गर्छ भनेको जस्तै केन्द्रीय सरकार अथवा सङ्घीय सरकारले सम्पूर्ण देशको के अरे दैनिक प्रशासन सञ्चालनको रेखदेख गर्छ भने प्रदेश सरकारले प्रदेशको मात्रै गर्छ विकास नीतिहरू बनाउने कार्यान्वयन गर्ने आफ्नो प्रदेशलाई कस्तो खालको विकास नीतिहरू आवश्यकता पर्छ छ त्यही अनुसारको विकास नीति बनाउने र कार्यान्वयन गर्छ प्राकृतिक स्रोत साधनको प्रयोग गर्ने अधिकार पनि प्रदेशलाई नै हुन्छ प्रदेशभित्र कुनै पनि प्राकृतिक स्रोत साधनहरू छन् भने त्यसलाई के अरे प्रयोग गर्ने अधिकार पनि प्रत्येक प्रदेश सरकारभित्रै अन्तर्नित भएको हामी पाउन सक्छौँ विकासका पूर्वाधारहरू अन्तर्गत खानेपानी हामीलाई थाहा छ विकासका पूर्वाधारहरूभित्र विविध कुराहरू पर्छन् स्वास्थ्य शिक्षा खाने स्वास्थ्य शिक्षा खानेपानी यातायात विद्युत जस्ता विभिन्न के गरे पक्षहरू समावेश भएका छन् यहाँ हामीलाई खानेपानी र ऊर्जाको बारेमा मात्रै अध्ययन गर्न पर्ने छ अरू कुराहरू अरु जाने पनि अत्यन्तै राम्रो छ चा। खेरा चाहिँ जाँदैन यस अन्तर्गत खानेपानी मानव जीवनमा खानेपानीको महत्त्व बुदागत रूपमा उल्लेख गर हामी आफै इमेजिन गरौँ कल्पना गरौँ एकछिन के खानेपानी बिना हाम्रो जीवन सम्भव छ के तपाईँ हामी पानी बिना बाँच्न सक्छौँ हामी खाना नखाए बरु मै महिना महिना दिनसम्म बाँच्न सकौँला तर पानी बिना हामी के अरे चौबिस घन्टाभन्दा बढी बाँच्नै सक्दैनौँ हामी बिना पानी डिहाइड्रेसन भएर हाम्रो मृत्यु हुन जान्छ खानेपानी विकासका पूर्वाधारहरू मध्ये खानेपानी पनि एक हो खानेपानीको मानव जीवनका लागि अति आवश्यक छ पानीबाट शरीरका लागि आवश्यक पर्ने लवण लगायत विभिन्न तत्त्वहरू प्राप्त गर्न सकिन्छ खानेपानीका अतिरिक्त दैनिक घरायसी प्रयोजनाका लागि पनि पानीको आवश्यक पर्छ मैले अघि नै भनिसकेँ विदाउट वाटर वी आर अनेबल टु बी इमेजन ह्युमन लाइफ पानीको बगेर हामीले मानव जीवनलाई कल्पना पनि गर्न सक्दैनौँ पानी भएन भने के होला भनेर किनकि पानीबाटै हाम्रो शरीर निर्माण भएको छ भन्ने कुराहरू हामी यसरी बुझ्दा हुन्छ नेपालमा खानेपानीको वर्तमान अवस्था कस्तो छ चर्चा गर अब नेपालमा खानेपानीको कुरा गर्ने हो भने विश्वमा पानीको स्रोतमा दोस्रो मुलुक दोस्रो धनी मुलुक हो हाम्रो देश पहिलो भनेको ब्राजिल हो अनि त्यसपछि हाम्रो देश हो तर हाम्रो देशका नागरिकलाई अझै पनि हाम्रो देशको सरकारले शासन व्यवस्थाले उनीहरूको तिर्खा मेटाउन सकेको मेटा। छैन खानेपानीको हामी जलस्रोतका धनी हौ तर पानी खोलामा बगेको पानी सबै के अरे उपयोग योग्य छ भन्न हामी उपयोग योग्य त छ तर के अरे सिँचाइको लागि छ अन्य कामको लागि हुनसक्छ तर पिउने योग्य पानी बहुतै कम छन् तसर्थ हामी जलस्रोतका धनी भए पनि हामी आफ्नो प्यास मेटाउन सक्षम भएका छैनौँ नेपालका कतिपय स्थानमा खानेपानी लिनको लागि टाढा टाढासम्म धाउनुपर्ने अवस्था छ यदि उनीहरूलाई स्वच्छ पानी र घरमै उपलब्ध गराउन सकिएमा समय र श्रमको बचत हुन्छ उनीहरूले उक्त समय र श्रमलाई अन्य काममा उपयोग गरेर फाइदा लिन सक्छन् सहरी क्षेत्रमा यो समस्या अझै जटिल छ यहाँ पर्याप्त धारा नहुनु भएका धारामा पानी नआउनु पानी आए पनि पर्याप्त र स्वच्छ पानी नआउनु जस्ता समस्या छन् तराई क्षेत्रका जनताहरू खाने पानीका लागि भूमिगत जलस्रोत मा भर पर्नु उनीहरूको आवा के अरे अपरिहता हो कतिपय भूमिगत जलस्रोतबाट उपलब्ध हुने पानीमा आर्सनिक भन्ने एक प्रकारको के गरे धातु अथवा विषाक्तहरू विषाक्त रसायनहरू देखिएको छ जसले के गरे हाम्रो शरीरका त्वचामा छालामा विभिन्न प्रकारका चर्मरोगहरू देखिने थालेको छ यस्ता था विभिन्न समस्याहरू हाम्रो राष्ट्रमा रहेका छन् जस्तै काठमाडौँमा पानीका धारा छन् तर पानी आउँदैन त्यहाँका मा बासिन्दाहरू मिनरल वाटर किनेर खान बाध्य छन् ट्याङ्करका पानी प्रयोग गर्न बाध्य छन् मेलेमजी खा खानेपानी म विद्यार्थी छँदाखेरि के गरेँ मेलम्जी खानेपानी सडचालिस साल अडचालिस सालमा सुरु भएको सडचालिस अडचालिसमा सुरु भएर कतिजना प्रधानमन्त्री आए कति प्रकारका सरकार आए गए तर त्यो मेलम्ची कहिले पनि काठमाडौँ आएन अब मेरो पालामा त आएन अब मेरा छोरा नातिको पालामा के गर्छ भन्न सा सकिँदैन यस्तो अवस्था हाम्रो देशको खानेपानीको अवस्था रहेको छ यो खानेपानीको समस्या ग्रामीण क्षेत्रमा भन्दा सहरी क्षेत्रमा अत्याधिक मात्रामा रहेको हामी पाउन र देख्न सक्छौँ अझै पनि सार्वजनिक धारामा तपाईँहरूले देख्नुभएको होला के अरे सयौँ दुई सय मिटर लामो के अरे गाग्री बाल्टीका के अरे लाइनहरू राखिएका हुन्छन् तिम्रो घरमा धारामा पानी नआएको हुनाले पानीको लाइन मर्मत गरिदिने खाने पानी समिति वा संस्थानलाई अनुरोध गर्दै एक पत्र लेख अब यो सामाजिकमा पत्र लेखन आउँछ यो सामान्य कुरो हो मैले पहिला पनि तिमीहरूलाई भन्ने गरेको छु तिमीहरूले कक्षा सात छमा पनि यी कुराहरू अध्ययन गरेका होला पत्र दुई किसिमका हुन्छन् एउटा के गरे घरायसी पत्र अथवा व्यक्तिगत पत्र एउटा कार्यालयमा पठाउने पत्र जसलाई निवेदन भनेर भन्छौँ हामी अफिसियल लेटर एन्ड पर्सनल लेटर देयर आर टू टाइप अफ लेटर्स अब यो लेटर भनेको के हो अफिसियल लेटर हो है एउटा संस्थालाई अथवा कार्यालयलाई ला दिइने पत्र हो त्यो यो दुईटै पत्र लेख्ने तरिकाहरूलाई म यहाँ सामान्य छलफल गर्छु र मैले यहाँ एउटा अफिसियल लेटरको नमुना तयार गरेको छु अब भाषा अलिकति मिलाउनु होला र यो भाषालाई आफूले लेखिसकेपछि आफ्नो नेपाली पढाउने शिक्षकलाई एकपल्ट देखाएर सुधार गर्न पनि सक्नुहुन्छ है हुन त सामाजिकमा यस्तो कुराहरू हेरिँदैन तर नेपालीमा चाहिँ यी कुराहरू हेरिन्छ रसो दीर्घाहरू विशेष गरेर ख्याल गरिन्छ ती कुराहरू हामी नेपाली पढ्ने विद्यार्थीले ख्याल दिनुपर्छ ख्याल त मैले नै गरेको छु हुनसक्छ मिस्टेक हुनसक्छ Uh, र अब जस्तै हामी पर्सनल लेटर लेख्छौँ भने यो माथि जुन मैले यहाँ लेखेको छु नि यो बिसिएदेखि माथि हामीलाई केही पनि चाहिँदैन सि सी, सिधा मिति राखिदिनु चाहिँ मिति पनि लेखे नि भयो नलेखे नि भयो सिधा हामी पत्र को बेहोरा लेखिदिए सकियो यहाँ तलको एन्डिङ पनि चाहिएन अनि के अरे स्टार्टिङ पनि चाहिएन हामी आफू खुसी जे पनि लेख्न सक्छौँ जस्तै मैले के गरे आफ्नो के अरे छोरालाई अथवा छोरीलाई मैले पत्र लेखेँ भने म मा माथि मिति लेख्छु अनि सिधा आज लामो समयको अन्तरालपछि म तिमीलाई यो पत्र लेख्ने प्रयास गरिरहेको छु यो पत्र अनुसार यस्तो भयो त्यस्तो भयो के के छ बेहोरा लेखिदिने है अनि अन्तिममा फेरि हामीले एक लाइनमा के लेख्ने भने के गरे घरमा सम्पूर्ण परिवार सदस्यहरूलाई मेरो तर्फबाट के अरे सम्झना छ उही तिम्रो माया गर्ने पिता भनेर यसरी लेखिन्छ है पर्सनल लेटर यो यहाँ पर्सनल लेटर होइन यो अफिसियल लेटर हो अब यसले के भन्यो भने खानेपानी समितिलाई अनुरोध बने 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 खाने गर भन्यो है श्रीमान कार्यालय प्रमुखज्यू खानेपानी संस्था सुन्दर बजार लम्जुङ मिति दुई हजार सतहत्तर छ चौबिस गते विषे पानीको लाइन मर्मत गरिदिन हुन यो भनेको यहाँ माथि नै भनिसक्यो नि पानीको लाइन मर्मत गरिदिने भनेर उसले भन्यो शीर्षक हामी त्यही अनुसार राख्न पऱ्यो पानीको लाइन मर्मत गरिदिन हुन उपरोक्त सम्बन्धमा मय सुन्दरबजार निवासी होमप्रसाद बरामु हो मेरो घर नमुना टोल अन्तर्गत पर्दछ मेरो घरको धारामा विगत पाँच दिनदेखि पानी आएको छैन मैले पटक पटक निवेदनसहित अनुरोध गर्दा पनि कुनै कारवाही हुन नसकेकाले श्रीमान समक्ष पुनः अनुरोध गर्दै मेरो घरको गर खानेपानीको धारा मर्मतका लागि पानी मिस्त्री पठाई सहयोग गरिदिनु हुन यस निवेदनको साथ हार्दिक अनुरोध गर्दछु धन्यवाद होमप्रसाद बरामु नमुना टोल सुनाबा यसरी हामी कुनै एउटा अफिसियल लेटरलाई ले, लेख्न सक्छौँ अब हाम्रो अर्को पाठ छ ऊर्जाको परिचय सरी ऊर्जामा यो वैकल्पिक ऊर्जाको बारेमा हामी यस पाठ अन्तर्गत पढ्छौँ पर ऊर्जाको परिचय यसका स्रोतहरू उल्लेख गर ऊर्जा भनेको के हो ऊर्जालाई हामी इङ्ग्लिसमा एनर्जी भनेर भन्छौँ हामीले विज्ञान पढ्दाखेरि एनर्जी पढेका हौँला एनर्जी भनेको कसरी शक्ति प्राप्त जस्तो हामीलाई बोल्ने शक्ति हिँड्ने शक्ति चाहियो भने कहाँबाट आउँछ हाम्रो जुन हामी खाद्य वस्तुहरू लिन्छौँ के अरे त्यसबाट हामीलाई एनर्जी आउँछ ठिक त्यस्तै गरेर हाम्रो दैनिक क्रियाकलापमा विभिन्न क्रियाकलापहरू गर्नुपर्ने हुन्छ त्यो क्रियाकलापलाई आवश्यक पर्ने जे जति के शक्ति छन, गरे शक्तिहरू छन् तिनीहरूलाई हामी ऊर्जा भनेर भन्छौँ जस्तै हामी घरमा भात पकाउन पर्यो भने भात पकाउनको लागि एउटा केही चाहियो नि त कि दाउरा चाहियो कि ग्यास चाहियो बिजुली के, के कि बिजुली चाहियो के केही नभए किन त भात पाक्दैन अनि हो त्यस्ता के अरे आवश्यक पर्ने शक्तिहरूलाई ऊर्जा भनेर भन्छौँ जस्तै कल कारखाना चलाउन शक्तिको आवश्यकता पर्छ शक्ति भनेको ऊर्जा हो है ऊर्जाको आवश्यकता पर्छ त बिजुली चाहियो आगो बाल्न हिटर बाल्न र मेसिन घुमाउन शक्तिको रूपमा हावा हामी ऊर्जाको प्रयोग गरिरहेका हुन्छौँ यस्तो ऊर्जा जेनेरेटर सौर्य शक्ति बायोग्यास दाउरा को कोइला प्राकृतिक ग्यास पानी घट्टा वायु शक्ति ब्याट्री जस्ता स्रोत बाहरूबाट प्राप्त हुन्छ त्यस्तै आणविक भट्टी पेट्रोलियम पदार्थ जैविक र फोहोर जन्य पदार्थबाट पनि ऊर्जा प्राप्त हुन्छ है यी अरू कुराहरू छोडौँ हामी विशेष गरेर यी तिनवटा कुराहरू हेरौँ यो जुन मैले यहाँ चित्र मैले बनाएको छु यो वायु शक्ति हो जहाँ जस्तै हाम्रो मनाङ मुस्ताङ यो ठाउँमा चिसो सिरोठोमा चैत वैशाखमा चर्को हावा चल्छ त्यस त्यो हावाको हामी उपयोग गरेर विद्युत उत्पादन गर्न सक्छौँ हामीसँग दैनिक खेरा गइरहेको हाम्रो के अरे सुरज छ सुरजका प्रकाश किरणहरू तिनीहरूलाई संश्लेषण गरेर हामी सौर्य शक्ति सौर्य ऊर्जा बनाउन सक्छौँ त्यस्तै ते गरेर पानी हाम्रो खोला नालामा पानी खेना खेर गइरहेको छ तिनीहरूलाई उपयोग गरेर हामी के गर्न सक्छौँ विद्युत उत्पादन गर्न सक्छौँ त्यस्तै गरी अब ऊर्जाको महत्त्व बुँदागत रूपमा लेख हाम्रो दैनिक क्रियाकलापको लागि ऊर्जाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ घरायसी उपयोग कार्यालय सञ्चालन गर्न अस्पतालमा विभिन्न उपकरण चलाउन औद्योगिक परियोजनाको लागि समेत ऊर्जाको आवश्यकता पर्छ आदि नेपालमा ऊर्जा सङ्कटलाई उत्पन्न हुन सङ्कट उत्पन्न हुन नदिन पाँचवटा उपायहरू लेख अब यो ऊर्जाको वैकल्पिक स्रोतहरू खोज्ने दक्ष जनशक्तिको उत्पादन गर्ने आदि कुराहरू यी कुराहरू मैले यहाँ उल्लेख गरेँ विद्यार्थी भाइ बहिनीहरू भिडियो लामो हुन जाने भएको हुनाले मैले यसलाई यहीँ स्क्याप गर्दै अगाडि बढेँ तपाईँहरू स्क्रिन पज गरेर यसलाई आफ्नो अभ्यास पुस्तिकामा सार्ने प्रयास गर्नुहोला किनकि न कापीमा नसारिकन के हामी केही गर्न सक्दैनौँ तलका बाकसका कुराहरू अध्ययन गरी नवीकरणीय ऊर्जा र को महत्त्व र झल्काउने चाटहरू नमुना तयार पार्नुहोस् भनेर यो यो भनेको यहाँ दिएको छ यो वैकल्पिक ऊर्जाको बारेमा यसले भनेको है वैकल्पिक ऊर्जा भनेको के हो भने जस्तै एउटा कुनै एउटा वस्तु छ त्यसको सट्टामा प्रयोग हुने जस्तै हामी के अरे घरमा बिजुली बत्ती बाल्छौँ अब बिजुली गयो भने त्यसको सट्टामा हामी के बाल्छौँ त्यसको सट्टामा उज्यालो गर्न के प्रयोग गर्छौँ हो त्यसलाई हामी विकल्प भन्छौँ जस्तै हामी दाउरा प्रयोग गर्थ्यौँ दाउरा छैन त्यसको विकल्पमा हामी के ल्याउँथ्यौँ त्यसको सट्टामा हामी के ल्याउने भन्ने कुराहरू यसले त्यही भन्न खोजेको यसलाई हामी चार्टमा यसरी के अरे प्रस्तुत गर्न सक्छौँ नवीकरणीय ऊर्जाको महत्त्व या अर्कै भएछ महत्तर भएछ है किन्दा महँगो लाग्ने तर महिनै पिच्छे पैसा तिरिरहनु नपर्ने है यसबाट बत्ती बाल्न रेडियो सुन्न मोबाइल यी कुराहरू स्क्रिन पच गरेर हामी हेर्न पढ्न सक्छौँ बुझ्न पनि सक्छौँ मैले यसलाई यहाँ धेरै व्याख्या विश्लेषण गर्न अगाडि बढेँ किनकि समय छैन फेरि भिडियो लामो हुन जान्छ अर्को पाठ जनशक्ति जनशक्ति भनेको हामी चित्रमा देख्छौँ यहाँ विभिन्न प्रकारका व्यक्तित्वहरू हामी देख्छौँ जुन सामान्य तालिम प्राप्त पनि छन् विशेष तालिम प्राप्त पनि छन् है अब यिनीहरू दक्ष जनशक्ति भित्र पर्छन् यो अर्धदक्ष जनशक्तिभित्र पर्छ यो अध्यक्ष जनशक्तिभित्र पर्छ यसरी जनशक्तिलाई तिन भागमा विभाजन गरिएको छ ल यसको लागि पनि स्क्रिन पज गरौँ यहाँ केही प्रश्नहरू छन् त्यो प्रश्नको उत्तर मैले लेख्ने प्रयास गरेको छु त्यस्तै गरेर यी प्रश्नहरूलाई स्क्रिन पज गरेर आफ्नो अभ्यास पुस्तिकामा सार्नुहोला र यदि तपाईँहरूलाई कुनै समस्या आयो कुनै कुरो स्पष्ट भएन भने हामी गुगल क्लास र गुगल मिटमा र के गरे जुम मिटिङ जस्ता मिडियामा आ, के गरे सम्पर्क भइ नैहाल्छ मेरो लिङ्क मैले त्यहाँ पठाएको पनि छु तिमीहरूलाई कतिपय सबै विद्यार्थीलाई न नआएको पनि हुनसक्छ किनकि मैले त्यो फेसबुकमा र उसमा मेसेन्जरमा सबै विद्यार्थीलाई चिन्न गाह्रो पऱ्यो किन अभिभावकको नाममा तिमीहरू एट्याच भएका रहेछौँ जो जो विद्यार्थी मसँग एड भएका छन् र जो जसको के अरे उसमा मेरो मिटिङ आइडीहरू त्यहाँ पुगेको होला त्यो मिटिङ आइडीलाई आफ्ना क्लास कक्षाका साथीहरूलाई सम्प्रेषण गर्ने ट्रान्समिसन गर्ने अथवा एसएमएस गर्ने र यसरी गर्ने हो भनेर सिकाउन हुन म अनुरोध गर्दछु है त ल यसरी हाम्रो यो युनिट एकलाई मैले यहाँ सकेँ मैले सुरुमै भनिसकेँ तपाईँहरूको एउटा सब्सक्राइबले मलाई यस्तो भिडियो बनाउन बढी उत्साहित गर्छ अनि मलाई पनि बढी जोस जागर आउँछ तसर्थ राम रिमाल युट्युब च्यानललाई तपाईँ सब्सक्राइब लाइक कमेन्ट र घन्टी बजाउन नबिर्सिनुहोला यस्तै भिडियोहरू म फेरि पनि लिएर आउँछु अर्को भिडियोमा हामी युनिट सेकेन्डको बारेमा व्याख्या विश्लेषण गर्नेछौँ हस् त धन्यवाद तपाईँ हेर्दै हुनुहुन्थ्यो राम रिमाल च्यानल फेरि अर्को भिडियोमा भेटौँला